मेरो आत्मीयता, आज म ध्यान विधिको तेस्रो प्रसङ्गमा छु। गएका दुईवटा चर्चाहरूमा मैले पहिलोमा ध्यानको आसन, ध्यानासन, एउटा शरीरासन र अर्को चेतनासन बारेमा चर्चा गरेँ र दोस्रो चर्चामा मैले ध्यानको उपाय, एउटा गुरु उपाय जो प्रत्यक्ष ईश्वर र अर्को शिक्षा सुनेर अथवा पढेर शास्त्र आदि रूपले यी दुईवटा उपायलाई मैले चर्चा गरेँ। आज तेस्रो चर्चामा मैले लगाव, ध्यानको लागि पहिला आसन, दोस्रो उपाय र अब तेस्रो लगावमा चर्चा गर्छु। लगावमा विशेषतः दुईवटा मूल सूत्रहरू दिन चाहन्छु। एउटा हो वैराग्य या सन्यास्त या स्वयंमा स्थिति या यस भौतिक बन्धनबाट एक्लो वा यसको अर्को आयाम वा यसको विपरीत आयामको स्वीकृति, एक्लो सत्यताको बोध, व्यक्ति स्वयं एकमात्र सत्य हो जो जन्मदेखि मृत्यु पश्चात पनि एक्लो अस्तित्व, यसमा जुन अभय उत्पन्न गर्नु छ, मान्छे भिडमा भयभीत भएको छ, त्यस भिडको मैले चर्चा अन्त गर्नेछु। जुन भिडको मनोविज्ञान छ, यसले पारेको असरलाई लिएर नै मैले यो वैराग्यता, सन्यास्तता, एक्लो हुनेको साहस, यो पहिलो सूत्र र दोस्रो सूत्र हो। जुन समय सीमा छ, जुन साधनाको जुन कठिनाई साधारण मानिसलाई पर्न सक्छ, यसमा धैर्यता, यो धैर्यता र यो वैराग्यता, यी दुवै सूत्रले जब लगावमा लाग्नेछौँ तब ध्यान, ध्यानस्थ अवस्थामा आउनेछ। तब ध्यान उसको भयो, अब ऊ ध्यानको अधिकारी भयो, उसले अब त्यसको गुन्जायस पायो, अब उसले त्यसको जानकारी पायो, अब उसले त्यसको शिक्षा पायो जो मुक्त छ, जो अस्तित्ववान छ, जो ईश्वरीय छ, त्यस मोक्ष, त्यस निर्वाण, त्यस समाधि शब्दमा जेसुकै होस्, त्यस कैवल्य, त्यस चैतन्य, मानिसको सर्वोच्च विकासको गुन्जायस उसले पायो, अब उसको त्यो भयो, अब ऊ यस ईश्वरीयताको लागि नै हो, मानिस ईश्वर नै हो। बस यी दुई सूत्रमा अब मानिस उद्घोषित भयो, उसले उद्घाटन गर्यो
कि म नै भगवान हुँ, म नै ईश्वर हुँ। यो आत्मउद्घोष के को लागि भन्ने, यस संसार यस सभ्यतामा जुन ईश्वरको रहस्य पैदा गरिएको छ, जुन झुटो रहस्य खडा गरिएको छ, जुन मानवभन्दा बेग्लै अस्तित्वको रूपमा खडा गरिएको छ, जुन असम्भव जस्तो बनाइएको छ, त्यसलाई काट्नको लागि यो उद्घोष व्यक्ति नै भगवान हो। सम्पूर्ण मानिस, सबै मानिस भगवान हो, अर्थात् ऊ भगवानको लायक छ, ऊभित्र परिपूर्ण सम्भावना छ, मात्र ऊ बेहोस छ। होस र बेहोस यति फरक छ। मानिस पूर्ण भगवान हो, त्यही मानिस बेहोस छ त ऊ यान्त्रिक छ, ऊ पशुतुल्य छ। त्यही मानिस होसमा छ त ऊ ईश्वर हो, ऊ भगवान हो। अब जब मानिसले यी दुई सूत्रलाई लिनेछ, ऊ होसमा आउनेछ, तब यही उसले उद्घाटन गर्नेछ, आत्मउद्घोष गर्नेछ, आई एम अ गॉड, म नै भगवान हुँ। तब ऊ यस संसारमा एक्लो बन्नेछ, तब उसलाई यो संसारले अस्वीकार गर्नेछ, तब ऊ पागल बन्नको लागि राजी बन्नेछ। जब पागल बन्नको लागि ऊ स्वीकार्य अवस्थामा आउँछ, जब एक्लो हुनेको साहस राख्दछ, यही हो सन्यासतता, यही हो वैराग्यता। वैराग्यताले अब उसले सहज पहिचान गर्न सक्छ संसारलाई। जब संसार पहिचान भयो, जब यो अस्तित्व, जब वास्तविकता र यो झुटो संसारको बन्धन आमुन्ने सामुन्ने भयो, त वैराग्यता घटित भयो, सन्यासतता घटित भयो। ऊ एक्लो स्वरूपको अस्तित्व उजागर भयो, उसमा साहस जुट्यो, ऊ अभयमा स्थापित भयो। अब कुनै भय छैन, अब ऊ चुक्ने छैन, अब कुनै पनि हालतमा ऊ कुनै पनि परिस्थितिमा ऊ चुक्ने छैन। अब बाटो हिँड्यो, अब ऊ बाटोमा लाग्यो, अब उसको जुन विकासको सिँढी हो, पाइला चल्यो, धैर्यता र वैराग्यता। त्यो शब्दमा मात्र मैले एक एक शब्द जोडेको हुँ, यसलाई व्यापक रूपमा देख्नुपर्नेछ। धैर्यतामा जुन व्यापकता समेटिन्छ, वैराग्यतामा जुन व्यापकता समेटिन्छ, यी दुई कुरा समेटेर ल्याएपछि मानिस यो लगावको कदम, यो तेस्रो कदम सजिलै उक्लन सक्दछ। जब यो तेस्रो पाइला चल्यो, त अर्को दुई पाइलाको बारेमा चर्चा गर्नेछु। ती दुई पाइला अब उसको जुन प्रयत्न हो त्यो सकिनेछ, अब अस्तित्वले तान्नेछ, अब अस्तित्वले हात समाएर लग्नेछ, ईश्वरले हात समाएर लग्नेछ, परम आत्माले हात समाएर लग्नेछ, जेसुकै भनौँ,
जुनसुकी शब्दले भनौँ, भगवानले समाएर हात लग्नेछ, मोक्षले समाएर हात लग्नेछ। यही हो, यो तेस्रो लगाममा मानिस लाग्यो त उसले जुन चौथोमा मैले वीर्य र ध्यान, वीर्य अर्थात् चेतन ऊर्जा र ध्यानको बारेमा चर्चा गर्नेछु, र चौथोमा मैले बोध ज्ञान अर्थात् प्रज्ञाको बारे चर्चा गर्नेछु। ती दुई एक कदमहरू स्वत सहज बन्दछन् यदि यो तेस्रो कदम लगावलाई मानिसले केन्द्रबिन्दु बनाउनु पर्नेछ। गएका दुई पाइलाहरू र आउने दुई पाइलाहरूको जुन बीचमा यो लगावको पाइला छ, यसभित्र जुन मैले बताएँ धैर्यता र वैराग्यता, वैराग्यतामा उसले मृत्युलाई पहिचान गर्नुपर्नेछ। पहिलो नम्बरमा मृत्युलाई जीवनको आमुन्ने सामुन्ने ल्याएर जब उसले खडा गर्नेछ र मृत्युलाई आमुन्ने सामुन्ने बनाएर नै उसले व्यवहारमा अभ्यास गर्नेछ, व्यवहारमा व्यवहारिकता वहन गर्नेछ, तब ऊ सन्यास्त भयो, तब ऊ योग्य भयो, तब ऊ यस जीवनको लागि यस लक्ष्यको लागि योग्य भयो। अब ऊ पुग्ने सुनिश्चितता यहीँबाट भयो। जब उद्घाटन हुन्छ, जब यो उद्घोष हुन्छ, यो आत्मको उद्घोष, त अब साधक जस्तो कठिनाई पनि पार गर्नेछ, त अब यहाँ कठिनाई नै पर्ने छैन, अब सहजता नै सहजता। उसको देख्ने आँखा बन्यो, जुन वैराग्यताको आँखा, जुन सन्यास्तताको आँखा छ, यो आँखा नै पर्याप्त छ। यो आँखा भनेको मृत्युको आँखा हो। अब कुनै कर्ममा बन्धन बन्दछ, कुनै अहङ्कार इगोमा खडा हुन्छ, यसको आमुन्ने सामुन्नेमा मृत्यु ल्याएर खडा गरिदिएपछि त्यो बसमा हुन्छ। त्यो तेस्रो आँखा हो, यो यही साक्षित्व प्रकट हुन्छ। सन्यास्तमा साक्षीको आँखा बन्दछ, मृत्युको अध्ययन, मृत्युको चिन्तन, मृत्यु अवस्थाको उजागरद्वारा यस भौतिकतालाई, यस जीवनलाई जब देखिन्छ, तब जीवन लायक हुन्छ, जीवन जीवित हुन्छ। जब मृत्युद्वारा देखिन्छ, त जीवन जीवित हुन्छ। त मानिस मृत्यु नदेखिकन जब जीवनमा खडा भएको छ, ऊ मृत्युसँग भयभीत छ, उसले मृत्युलाई जान्न नै नसकिने एउटा सत्य भनेर मानेको छ, जुन बिल्कुलै झुठ। मानिसले मान्दछ कि मृत्युलाई जान्न सकिँदैन, यही एउटा सत्य हो, मैले यही एउटा असत्य हो, मानिसले आजसम्म मानेको यही एउटा असत्य हो कि मृत्युलाई जान्न सकिँदैन भनेर उसले मानेको छ। मृत्युलाई जान्न सकिन्छ, मृत्युलाई जीवनमा नै भोग्न सकिन्छ, यही यही आँखाले भोग्नु छ।
तब साक्षी प्रकट हुन्छ, तब त्यस साक्षीको आँखाले जब लक्ष्यलाई देख्नेछौँ, आउने दुई पाइलाहरू यति सहज बन्नेछ। अत धैर्यताको कुरा गरौँ, धैर्यता बिना मानिस यो यात्रामा अपाङ्ग बन्नेछ या त फेरि उत्सुक्नेछ। यो उसको परीक्षा हो, यदि यसमा धैर्यता भएन भने उत्सुक्नेछ। अत धैर्यतालाई शरीरमा नै सानो शान्त भाव बनाइराखौँ, शरीरमा होसपूर्वक चल्ने अनि भावद्वारा नै शान्त भाव स्थापित गर्ने प्रयत्न गरौँ, मनलाई प्रसन्न राखौँ। मन यदि दुखित भयो भने ऊ अशान्तमा पर्यो, मन यदि प्रसन्न रह्यो भने शान्त भाव टुट्दैन। मनलाई कुनै पनि बाहिरी विषयमा पर्नबाट रोक्नु पर्यो र बाहिरी व्यवहारिकता जुन छ त्यस व्यवहारिकतामा आफ्नो अन्तसको शुद्धता कायम राख्नु पर्यो, जुनसुकै बाहिरी विषयमा मन फस्नबाट हामीले रोक्दछौँ भने त्यो क्षुद्र विषयहरूमा मनलाई जान दिने छैनौँ, मनलाई आफ्नो बस कायम राख्नेछौँ, बुद्धिलाई आफ्नो बस कायम राख्नेछौँ, तब धैर्यता बनिराख्नेछ। र सतत धुन, सतत लगाव, सतत त्यस ईश्वरीय चिन्तन, यो सतत जुन शब्द छ यसलाई अपनाउनु पर्नेछ र जुन उपलब्धि छ यसको सुरक्षा, आज जति उपलब्धि हुन्छ यसको सुरक्षा, यस सतत अनि उपलब्धिको सुरक्षा, यिनै हुन् लगावका गुणहरू। तब मानिस लगावमा मस्त रहनेछ, लगावमा व्यस्त रहनेछ, लाग्नेछ, लाग्यो त ऊ पुग्यो, लाग्यो त ऊ पुग्यो।